नमस्कार, बिहान 7 बजेको इगल समाचारमा स्वागत छ। खबरको सिलसिला सुरु गरौं मुख्य समाचारबाट। राति रवि भेटार सदरको आयोजनाको काममा पत्र पार्ने भारतीय निर्माण कम्पनीलाई कारवाही गरिने। अस्तिको मिकलाजुङ गाउँपालिकामा 88 जना कृषक लाखपुपैयाका दरले नेपालमा 1490 जना कोरोनाका नयाँ संक्रमित थपिए। प्रदेश एकमा मात्रै 92 जनामा संक्रमण पुष्टि। नेकपा सचिवालयको बैठक आउँदो 20 गते बस्ने। र खेल खबरमा विश्वकप छनौट तयारीका लागि 58 खेलाडी बन्द प्रशिक्षणमा। एक दिवसीय क्रिकेटमा भारतद्वारा घरेलु टिम अस्ट्रेलिया पराजय। 2 वर्ष अघि प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेको राँकी रवि भेटार अन्तर्गतको 100 किलोमिटर सडक खण्ड अलपत्र पार्ने निर्माण कम्पनीलाई कारवाही गरिने भएको छ। अन्तिम पटकको समय माग भएको मंगसिर 15 गतेसम्म पनि अपेक्षित प्रगति हुन नसकेपछि निर्माण कम्पनीलाई कारवाहीको तयारी भइरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्बाङले बताउनु भएको छ। मन्त्री नेम्बाङका अनुसार निर्माण कम्पनीले नोभेम्बर भरिमा 20% काम सम्पन्न गर्ने भन्दै समय मागेका थिए, तर अहिले करिब 7% काम मात्रै सम्पन्न भएको बताइएको छ। मन्त्री नेम्बाङका अनुसार आफैले मागेको समयमा पनि काम नगर्ने निर्माण व्यवसायलाई कारवाही गरेर नयाँ प्रक्रियाबाट काम अघि बढाउने सहमति भएको हो। 3 वर्षभित्र कालपत्रे सक्ने गरी भारतीय ठेकेदार कम्पनी एफको इन्फाको प्रालीसँग 2075 सम्झौता भएको थियो। आयोजनाको लागि 3,26,18,541 अमेरिकी डलरमा सम्झौता भएको हो। नेपाल सरकारको 13% र भारत सरकारको 87% लगानीमा 50% सामग्री भारतको प्रयोग गर्ने गरी सम्झौता भएको थियो। पास्तर जिल्लाको मिकलाजुङ गाउँपालिकाले पालिकाका 88 जना किसानलाई प्रोत्साहन स्वरूप पुरस्कार वितरण गरेको छ। धान, मकै र आलु उत्पादन गर्ने किसानलाई पुरस्कार दिएको हो। 40 मुरी भन्दा बढी धान उत्पादन गर्ने, मकै राख्ने थाङ्रो 20 फिट लम्बाई र 2 फिट चौडा भएको भन्दा बढी उत्पादन गर्ने किसानलाई गाउँपालिकाले प्रति किसान 1,00,000 रुपियाँका दरले प्रोत्साहन रकम प्रदान गरेको हो। गाउँपालिकाका अध्यक्ष अमर माखिमका अनुसार 40 मुरी भन्दा बढी धान फलाउने 42 जना र तोकिएको मापदण्ड अनुसार मकै फलाउने 46 जना किसानलाई पुरस्कार दिएको छ। किसान बलबहादुर भण्डारीले भने मकै र धान दुवैमा तोकिएको मापदण्ड पूरा गरेकाले 2,00,000 रुपियाँ पाउनु भएको बताइएको छ। जिल्ला प्रशासन कार्यालय पास्तरले विभिन्न सेवा लिन राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गरेको छ। प्रशासन कार्यालयले 6 प्रकारका सेवा लिन आउँदा परिचय पत्रको फोटोकपी र परिचय पत्रका लागि विवरण दर्ता गरिएको सुनिश्चित पेजको फोटोकपी संलग्न गर्नुपर्ने प्रमुख जिल्ला अधिकारी अर्जुन कुमार शर्माले बताउनु भएको हो। कार्यालयले राजधानी बनाउन तथा लिन, आदिवासी जनजाति सिफारिस लिन, संघ संस्था दर्ता तथा नवीकरण गर्न, पारिवारिक विवरण तथा नाता प्रमाणित गर्न र नाबालक सिफारिस गर्न अभिभावकका साथ उक्त सामग्री संलग्न गर्नुपर्ने बताइएको छ। सरकारी वित्तीय संस्थामा खाता खोल्न, चल अचल सम्पत्ति बिक्री गर्न, सामाजिक सुरक्षा भत्ता लिन, शेयर खरिद बिक्री गर्न, लोकसेवा आयोगको फारम भर्न, राहतधानी बनाउन, पानी, विद्युत तथा टेलिफोनको बिल दिन राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गर्न लागेको छ। समाचारमा अब कोरोना भाइरसको प्रसंग। नेपालमा कोरोना भाइरस COVID-19 संक्रमितको संख्या 2,36,246 जना पुगेको छ। बुधबार थप 1,490 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 8,300 जनाको नमूना परीक्षण गर्दा 1,490 जनामा संक्रमण देखिएको हो। त्यस्तै हिजो 1,587 जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 218,161 जना पुगेको छ। अब नेपालमा 16,547 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन् भने 605 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। आज थपिएका मध्ये प्रदेश एकमा मात्रै 92 जना रहेका छन्। झापामा 26, सुनसरीमा 21, मोरङ र इलाममा 20, धनकुटा र उदयपुरमा 2-2 र पास्तरमा 1 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको हो। नेपालमा थप 9 जना कोरोना संक्रमितको ज्यान गएसँगै कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,538 पुगेको छ। सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाको सचिवालय बैठक बुधबार केही बेर बसेर स्थगित भएको छ। अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली बैठकमा उपस्थित नभएपछि कार्यकारी अध्यक्ष प्रचण्डको अध्यक्षतामा केही बेर बसेर छलफल गरेपछि बैठक सकिएको छ।
अब अर्को बैठक 20 गते शनिबार दिउँसो 1 बजे बस्ने तय भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। सचिवालय बैठकमा प्रधानमन्त्री ओली र अर्काध्यक्ष प्रचण्डले एकअर्काले आरोप लगाउँदै प्रस्ताव पेश गरेपछि विवाद हुँदै आएको छ। मंगलबारको बैठकमा पनि दुई अध्यक्ष बीच सरकार सर्की परेको थियो। प्रधानमन्त्री ओली बैठक नै नबस्ने पक्षमा रहनु भएको छ, तर अन्य सचिवालयका सदस्यले भने दुवै अध्यक्षको प्रस्ताव सचिवालय सहित अरू बैठकमा सफल हुनुपर्ने धारणा राख्दै आएका छन्। समाचारको अन्त्यमा केही खेलकुदको प्रसंग। अखिल नेपाल फुटबल संघ इन्फाले राष्ट्रिय टीमको बन्द प्रशिक्षणका लागि 58 खेलाड़ीलाई बोलाएको छ। इन्फाले बुधबार टीमको बन्द प्रशिक्षणका लागि 58 खेलाड़ीलाई बोलाएको हो। फिफा विश्वकप छनौट र एसियन कप छनौट अन्तर्गत बाँकी खेलका लागि इन्फाले बन्द प्रशिक्षणका लागि 58 खेलाड़ीलाई बोलाएको हो। कतारमा 2022 हुने विश्वकप र चीनमा 2023 हुने एसियन कप छनौटमा नेपालले अब 3 होम खेल खेल्न बाँकी रहेको छ। नेपालले अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेसँग खेल खेल्न बाँकी रहेको हो। भारतले तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेटमा घरेलु टीम अस्ट्रेलियालाई पराजित गरेको छ। क्यानबेरामा बुधबार भएको खेलमा भारतले अस्ट्रेलियालाई 13 रनले पराजित गरेको हो। भारतले दिएको 303 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको अस्ट्रेलियाले 49 ओभरमा 3 बलमा आउट हुँदै 289 रन बनाएको थियो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको भारतले 50 ओभरमा 5 विकेट गुमाएर 302 रन मात्र बनाउन सफल भएको थियो। हवस् त, यसका साथै बिहान 7 बजेको इगल समाचार अहिलेलाई यही सकिन्छ। भरे बिहान 10 बजे इगल न्युज अपडेटको साथमा पुनः हाम्रो भेट हुनेछ। क्यामेरामा युवेन जरिको सँगै रमेश कुन बिदा हुन्छौ। नमस्कार।